प्रतिपक्षमा रहँदा गिरीबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यजीहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ, कोही त मन्त्री पनि बन्नुभएको छ, सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नुभएको होला। बेचैन झा र प्रतीक थापाको पक्राउले बेचैन बनेको सरकारले भ्रष्टाचार छानबिनमा लागेको प्रहरी अधिकृत सरुवा गरेर सरकार भ्रष्टाचारी विरुद्धको फाइल खोल्न आएको होइन, फाइल बन्द गर्न आएको छ भन्ने कुरा पुष्टि भएको छ। त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डिआइजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजीलाई 2 महिना नहुँदै सभा गर्नुभएको छ। सभामुख महोदय, हामीले भ्रष्टाचारमाथि कडा कारवाही हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेको बेला भुटानी शरणार्थी प्रकरण छानबिनमा लागिरहेका प्रहरी अधिकृत डिआइजी सरुवा गरेको समाचार आएको छ। यसले सरकार भ्रष्टाचारको संरचनामा लागिरहेको छ भन्ने आम बुझाइलाई पुष्टि गरेको छ। गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। काण्डका कारण, त्यही कारवाही प्रकरणका कारण सरकारको समीकरण बदल्नुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय। र भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूले यही सदनमा भन्नुभएको छ। यो विषयमा तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्र सेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको? यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन, केका लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। यी काजी साहब र डिठा साहबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। स्काउट लेन्जरको जग्गा हटपाउनेलाई मन्त्री, सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री। सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। पुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ सम्माननीय सभामुख महोदय। माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोष्ट्रमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। र अहिले 2 महिनाभित्र सरुवा गरिदिएको यसको रहस्य के होला गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो। हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ। गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। सभामुख महोदय, तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्र सेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन, केका लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि।
सरुवा गरिएको छ। जनआवाजहरू कुरीति र व्यथितिका बिचमा यहाँ सदनमा गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अबुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौँ सम्माननीय सभामुख महोदय। सदस्य किन उभिनु भएको छ एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो तपाईँ के नियम आपत्ति हो? कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो? यो नियम 20 रहेर म चाहिँ सम्माननीय सभामुख महोदय यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अबुताली भन्ने शब्द के भन्न खोजिएको कसलाई भन्न खोजिएको यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदल्नुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी तिस्ता भ्रष्टाचार काण्डमा समाएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोष्ठमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। आज भर्खरै पत्र पत्रिकामा र मिडियामा के आयो भने भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डिआइजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटखरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सरुवा गरेको यसको रहस्य के होला? गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो। र भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूले यही सदनमा भन्नुभएको छ। यो विषयमा हामी गम्भीर भएर हामी हेरिरहेको छौँ। हामी विपक्षी बेन्चमा बस्ने सांसदहरू एउटा वचडगको रूपमा यो सदनमा उपस्थित छौँ र सूक्ष्म रूपले सरकारकोले गरेको काम र भ्रष्टाचारको विषयहरूमा के कति काम सरकारले अगाडि गर्छ, बढ्छ बढ्दैन, कार्यान्वयन गर्छ कि बचाउँछ भन्ने कुराहरू हामी हेरिरहेको छौँ। सामान्य सभामुख महोदय, कुशासनको जगमा उभिएको सरकारको करतुत अहिलेको घटनाक्रमहरूले पुष्टि गर्दैछ। स्काउट लेन्जरको जग्गा हटपर्नेलाई मन्त्री,
सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री, भ्रष्टाचार गर्दैनौ भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु। छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजीलाई 2 महिना नहुँदै सफा गर्नुभएको छ। अबको केही दिनमा बेचन झा रिहा भनेर खबर आउँछ। सहक महोदय, कसैले अचम्म नमान्नुहुन्छ, कुरा स्पष्ट छ। हाम्रो थारू भाषामा एउटा कथन छ, चोर चोर मसोत भाइ। प्रतिपक्षमा रहँदा गिरीबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यज्यूहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ, कोही त मन्त्री पनि बन्नुभएको छ। सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नुभएको होला। यो सरकारको यो सरकारले सुनोस्, यो कुनै पनि बहानामा कुनै पनि काण्डहरू लुक्न खोज्यो र अर्को कुरा सरकारले कस्तो काम गर्ने दुई हप्तामा नै छनक देखाइसक्छ। यो सरकारले पनि छनक देखाएको छ। भुटानी शरणार्थी छानबिन गर्ने बेचन झा, प्रतीक थापा समात्ने डिआइजी। सभामुख महोदय, हामीले भ्रष्टाचारमाथि कडा कारवाही हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेको बेला भुटानी शरणार्थी प्रकरण छानबिनमा लागिरहेका प्रहरी अधिकृत डिआइजी सरुवा गरेको समाचार आएको छ। यसले सरकार भ्रष्टाचारको संरचनामा लागिरहेको छ भन्ने आम बुझाइलाई पुष्टि गरेको छ। बेचैन झा र प्रतीक थापाको पक्राउले बेचैन बनेको सरकारले भ्रष्टाचार छानबिनमा लागेको प्रहरी अधिकृत सरुवा गरेर सरकार भ्रष्टाचारी विरुद्धको फाइल खोल्न आएको होइन, फाइल बन्द गर्न आएको छ भन्ने कुरा पुष्टि भएको छ।